नमस्कार, हार्दिक स्वागत तथा आज परेको छठ पर्वको शुभकामना। म ईशा थापा, उपस्थित सम्पूर्ण पाहुनाहरूलाई कार्यक्रम अवधिभरि मास्कको अनिवार्य प्रयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र वक्ताहरूले चाहिँ आफ्नो अनुकूलता अनुसार बोल्ने बेलामा मास्क खोल्न सक्नुहुनेछ। अघिल्लो वर्ष कोभिडका कारण प्रत्यक्ष भेट्न सकेनौ, यस वर्ष पनि कोभिडको त्रास घटेको छैन, त्यसैले थुप्रै निम्त्याउनु पर्ने व्यक्तिहरूलाई निम्त्याउन सकेका छैनौँ। यसका लागि क्षमा चाहन्छौँ। सक्दो स्वास्थ्य सावधानी अपनाउने प्रयास गरेका छौँ, त्यसैले कार्यक्रम अवधिभरि मास्क नखोलिदिनु हुन पुनः अनुरोध गर्दछु। आजको यस कार्यक्रम मदन पुरस्कारको युट्युब च्यानलमा पनि रहनेछ। आजका बेहुला नृत्य विज्ञ भैरव बहादुर थापाज्यूको सम्मान र यहाँ उपस्थित हुनुहुने सबैको स्वागतार्थ प्रस्तुत हुने यो नृत्यसँगै म आजको कार्यक्रम अगाडि बनाउने अनुमति माग्दछु। नृत्यमा प्रस्तुत सङ्गीत जीवन आलेजीको छ। उहाँले अम्लिसो र दैनिक जीवनको सम्बन्धलाई सङ्गीतको विषय बनाउनु भएको छ भने नृत्य निर्देशन भैरव बहादुर थापाज्यूको नाति चेला द्वय श्री रवि राणा मगर र सृजना राजबाहकले गर्नुभएको छ। शीर्षक अम्लिसो हो र नृत्यमा सहभागी निर्मला मगर, मनिषा तामाङ, सरिना महर्जन र आशिका श्रेष्ठ
तथा यहाँहरु सबैलाई हार्दिक धन्यवाद। अब म यस मञ्चमा गुठीका अध्यक्ष कुन्द दीक्षित तथा सदस्य सचिव कल्पना पराजुलीलाई स्वागत गर्छु। कार्यक्रमको अतिथि विद्वान डाक्टर गौतम वज्र भट्टाचार्यज्यू हामीसँग भिडियो मार्फत जोडिनु हुनेछ। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ॐ शान्ति शान्ति शान्ति। आदरणीय डाक्टर गौतम वज्र भट्टाचार्यज्यू, सम्मानित भैरव बहादुर थापाज्यू र भगिराज इङनामज्यू तथा सम्पूर्ण विद्वान विदुषी र मित्रहरू, कोभिड महामारीको सङ्कट तरिसकेको छैन, त्यसैले थोरै सङ्ख्यामा आज हामी सावधानीका साथ प्रत्यक्ष र धेरैजना अनलाइन मार्फत नेपाल र संसारभरिबाट जोडिएका छौँ। भाषा, साहित्य, संस्कृति, इतिहास तथा नेपालका विविध पक्षहरूले हामीलाई एकै ठाउँमा ल्याएको छ। छठ पर्वको शुभ घडीमा यहाँहरू सबैलाई हार्दिक स्वागत। हाम्रा अग्रजपति पनि नमन। गुठीको कल्पना गर्ने, प्रबन्ध मिलाउने, यसैमा जीवनभर समर्पित संस्थापक कमल दीक्षितको स्मरण गर्दछु। गुठीको आधार तयार गरिदिने मदन शमशेर र रानी जगदम्बालाई पनि सम्झन्छु। गुठी सँगसँगै हिँड्ने, हिँड्नलाई प्रेरणा दिने, माया गर्ने र सल्लाह सुझाव दिने सबैलाई हार्दिक धन्यवाद। संस्कृतज्ञ इतिहासकार गौतम वज्र भट्टाचार्यज्यू, यहाँको प्रेरणादायी कामले हामीलाई प्राचीन ग्रन्थ परम्परा, चाडपर्व र तिनीसँग जोडिएर आउने मानव तथा ऋतु संस्कृतिको सम्बन्धको विषय बुझ्न र सोच्नप्रति प्रेरित गरेको छ। हाम्रा सांस्कृतिक चाडपर्व र हाम्रा पुर्खाहरू हजारौँ वर्षदेखि कसरी ऋतु संस्कृतिसँग जोडिएका थिए र सोही आधारमा आफ्ना परम्पराहरू धानिरहेका थिए, यो भन्ने कुरा पुनः सम्झाइदिनु भएको छ। यहाँलाई काठमाडौँमा प्रत्यक्ष भेट्न सकेनौँ, तर प्रविधि मार्फत यहाँलाई केही बेरमै भेट्नेछौँ र सुन्नेछौँ। हाम्रो अनुरोधलाई स्वीकार दिनुभएकोमा हार्दिक धन्यवाद। भैरवबहादुर थापाज्यू, नेपाली नृत्य विधालाई यो उचाइमा ल्याइपुर्याइदिनु भएको लागि यहाँले गर्नुभएको अध्ययन, अनुसन्धान र प्रयोगात्मक ज्ञान नेपालीका निम्ति अविस्मरणीय छ र रहनेछ। हालै प्रकाशित यहाँको पुस्तक 65 वर्ष लामो यहाँको अनुभव, अध्ययन, मञ्चनको अभ्यास तथा सैद्धान्तिक व्याख्या सबैलाई एक ठाउँमा ल्याएको छ। यहाँको यो योगदान कयौँ पुस्ताको लागि प्रेरणाको स्रोतको रूपमा रहनेछ। यहाँलाई हार्दिक बधाई र शुभकामना। भगिराज इङनामज्यू, यहाँको पुस्तक लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहलाई मदन पुरस्कारबाट सम्मानित गर्न सक्दा हामीले नेपाली समाज, इतिहास, भूगोल, संस्कृति र नेपाल राज्यकै विकास क्रम हेर्ने तथा बुझ्ने फरक सन्दर्भ सामग्री भेट्टाएका छौँ। नेपाली इतिहासका प्राथमिक सामग्रीहरूको यो सङ्कलन र पहुँचले हाम्रा व्याख्या, बुझाइ तथा सम्बन्धहरूलाई अझ व्यापक, फराकिलो र भविष्यमुखी बनाउने आशा लिएका छौँ। यसको अतिरिक्त यहाँको कामले फरक फरक भूगोलका हाम्रा घर समुदायमा रहेका यस्ता दुर्लभ सामग्रीहरू बिस्तारै जनसमक्ष ल्याउन प्रेरणा मिल्नेछ भन्ने पनि आशा गरेका छौँ।
यस निम्ति यहाँलाई हार्दिक धन्यवाद। अन्त्यमा आदरणीय विद्वजन, यो वर्ष हामी दुई फरक ठाउँमा यहाँहरूसँग जोडिएका छौँ। समारोहमा गौतम बज्रजी अमेरिकाको म्याडिसनबाट र हामी नेपालको ललितपुरबाट एकै ठाउँमा एकै समय छौँ। सबैसँग प्रत्यक्ष भेट्न र आशीर्वाद लिन सकेनौँ हामीले यसपालि यो भोगिरहेको कठिन समस्याको कारण। निश्चित दूरी कायम गरेर बस्न सकियोस् भन्ने सोचेर निम्त पनि उमेर समूहलाई ध्यानमा राख्दै थोरै मात्रै गरेका छौँ। यसको लागि हामी दुखी छौँ। सदा चाहिँ यहाँहरूको स्नेह पाइराखौँ, यहाँहरूको आशीर्वाद लागिरहोस्, यहाँहरू सबैमा स्वस्थ जीवन र दीर्घायुको कामना। धन्यवाद। धन्यवाद कुन्द दीक्षितज्यू। अब सम्मान कार्यक्रम सुरु गरौँ। कोरोना महामारीका कारण सानो भेटघाट कार्यक्रम रहे पनि 65 वर्षदेखिको एउटा परम्पराले केही औपचारिक केही अनौपचारिक निरन्तरता माग्दो रहेछ। फलस्वरूप थुप्रै छुट्याउने नहुने व्यक्तित्वहरूलाई बोलाउन छुटाएका छौँ र विद्वान अतिथिलाई भिडियो मार्फत हेर्ने र सुन्ने व्यवस्था पनि गरेका छौँ। अब म जगदम्बा श्रीबाट सम्मानित श्री भैरवबहादुर थापाज्यूलाई ओल्क्याएर मञ्चमा ल्याइदिनु हुन साहित्यकार प्राज्ञ सुलोचना मानन्दर र प्राध्यापक डाक्टर महादेव अवस्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद विद्वान दुवै अध्यक्षज्यू तथा हिमालीजी र सानियाजीलाई धन्यवाद। यसै गरी म मदन पुरस्कारबाट सम्मानित भगिराज इङ्गमज्यूलाई ओल्क्याएर मञ्चमा ल्याइदिनु हुन प्राज्ञ दिनेश राज पन्थ तथा प्राध्यापक डाक्टर मोहन खनालज्यूलाई अनुरोध गर्दछु। धन्यवाद विद्वानद्वय अध्यक्षज्यू हिमालीजी र सानियाजी लगायत यहाँहरू सबैलाई हार्दिक धन्यवाद।
अब म आजका अतिथि विद्वान संस्कृतिज्ञ प्रोफेसर एमेरिटस गौतम वज्र बज्राचार्यज्यूको रेकर्ड गरिएको विद्वत प्रवचन सुचारु गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मदन पुरस्कारबाट सम्मानित भैराज इङनामज्यू तथा जगदम्बा श्रीबाट सम्मानित भैरवबहादुर थापाज्यूलाई मेरो बधाई। यहाँ उपस्थित हुनुहुने र अन्य माध्यमबाट मेरो प्रवचन सुन्नुहुने सबैलाई मेरो नमस्कार। यस्तो शुभ अवसरमा विद्वत प्रवचन दिनको लागि मलाई आमन्त्रण गर्नुभएकोमा मरण पुरस्कार गुठीलाई विशेष गरी गुठीको अध्यक्ष पुण्यमणि दीक्षितज्यूलाई मेरो कृतज्ञता ज्ञापन गर्दै म आफ्नो प्रवचन सुरु गर्छु। मेरो प्रवचनको शीर्षक छ ऋतु संस्कृति वैदिक एकाष्टका र कृष्णाष्टमी। ऋतु शब्दको साधारण मानी मौसम हो तापनि वर्षा ऋतु सबभन्दा महत्त्वपूर्ण ऋतु भएको हुनाले वैदिक साहित्यमा झरी वर्षा सुरु भयो र हरियो घाँसपात उम्रन थाल्यो भन्ने वर्णन गर्दाखेरि ऋतावागते ऋतु आएपछि भनेर लेखिएको पाइन्छ। त्यसैले वर्षा ऋतुसँग सम्बन्ध राख्ने संस्कृतिलाई मैले ऋतु संस्कृति भन्ने गरेको हुँ। ईस्वी पूर्व 15 शताब्दीदेखि संस्कृत बोल्ने वैदिक आर्यहरूको भारतमा आगमन हुनुभन्दा पनि पहिले हिमालयको दक्षिण भागमा यस संस्कृतिको जग बसिसकेको थियो। यो पुरानो संस्कृति अहिले पनि जीवित छ। भौगोलिक वातावरणको आधारमा बनेको हुनाले धर्म अथवा राजनैतिक सीमासँग यसको सम्बन्ध थिएन र छैन। ग्रीष्म ऋतुको अन्त्यमा पानी पर्न थालेपछि उम्रेका घाँसपात र अनाजको आधारमा गाईवस्तु पाली जीविका गर्ने दक्षिण एसियाको प्राचीन मानव जातिको संस्कृति हो यो। यहाँ जन्मेका र हुर्केका विभिन्न धार्मिक परम्परा र विचारधारा यही संस्कृतिका उपज हुन्। भारत र नेपालको संस्कृतिमा देखिने समानता पनि यतैबाट सुरु भएको हो। वैदिक साहित्य दक्षिण एसियाको सबभन्दा पुरानो साहित्य भएको हुनाले यस साहित्यमा पाइने ऋतु संस्कृतिसँग सम्बन्ध राख्ने विषयहरू अन्वेषणको लागि सबभन्दा बढी उपयोगी भएका छन्। तर विचारणीय कुरो के छ भने आफूलाई आर्य भन्ने वैदिक मान्छेहरूको मूल घर हिन्दुकुश पर्वत श्रृङ्खलाको पश्चिमतिर थियो। 3-4 महिनासम्म राम्रोसँग घाम नलाग्ने दिनका दिन भने जस्तै हिमपात हुने हिउँ पग्लेपछि मात्रै खेती सुरु हुने चिसो देशबाट उनीहरू आएका हुन्। यस्तो चिसो ठाउँमा लामो समयसम्म जीव जन्तुहरू पनि हिउँबाट जान जोगाउनको लागि झारपातभित्र ढुङ्गाको खोँचमा अथवा भुइँभित्र बसेर भुइँभित्र लुकेर बस्छन्। वसन्त ऋतुको घामले हिउँ पग्दै गएपछि घाँस पलाउन थाल्छ अनि गाईवस्तुहरू गोठबाट बाहिर आउँछन् र खुसी भएर उफ्री उफ्री नाच्छन्। यस्तो जाडो देशमा अग्नि र सूर्यको ठुलो महत्त्व हुनु स्वाभाविकै भयो। यी देवताहरूको वर्णन वैदिक साहित्यमा जताततै पाइन्छन्। यो त हिम संस्कृति हाइबरनेसन कल्चरको कुरो हो। यस्तो संस्कृतिमा हुर्केका आर्यहरू उत्तर भारतमा बस्ती बसाएपछि मात्रै ऋतु संस्कृतिसँग परिचित हुन थाले। हिउँ पर्दाखेरि आगो बालेर घरभित्र बस्नुपर्ने समस्या यहाँ भएन। तर यहाँको समस्या अर्कै रहेछ भन्ने कुरा बुझ्न उनीहरूलाई धेरै समय लागेन। हिउँमा होइन कि ग्रीष्म ऋतुमा गाई गोरुलाई हरियो घाँस दुर्लभ हुने तथा बर्सात सुरु भएपछि जताततै हरियो हुने देखेपछि उनीहरूले वर्षा ऋतुको महत्त्व थाहा पाए। वर्षा अरू ऋतु जस्तो होइन, यो अनियमित छ, कहिले ढिलो आउँछ कहिले आउँदै आउँदैन र गाई गोरु मात्र होइन अरू जीव जन्तुहरूलाई पनि जिउन मुस्किल पर्छ भन्ने कुरा ऋग्वेद र अथर्ववेदको
रचना हुँदा खेल्दै उनीहरूले अनुभवद्वारा सिकिसकेका थिए। त्यसैले वैदिक साहित्यमा हिम संस्कृति र ऋतु संस्कृतिसँग सम्बन्ध राख्ने दुवै कुरा पाइन्छन्। ऋग्वेद सबैभन्दा पुरानो वैदिक ग्रन्थ भएको हुनाले यसमा ऋतु संस्कृतिका कुरा कम छन्, किनकि नयाँ बसोबासको हावापानी बुझ्न वैदिक आर्यहरूलाई केही समय लागेको थियो। हिउँपात हुने देशमा अरू जीव जन्तु जस्तै भ्याउता पनि हिउँभरि भुइँभित्र लुकेर बस्छन्। वसन्त ऋतुको घामले हिउँ पगाएपछि मात्रै भुइँबाट बाहिर आउँछन् र टर टर कराउन थाल्छन्। तर दक्षिण एसियामा चर्को घामबाट बस्न भ्यागुता ग्रीष्म ऋतुभरि भुइँभित्र लुकेर बस्छ, वर्षा सुरु हुनासाथ बाहिर आउँछन् र कराउन थाल्छन्। दक्षिण एसियाका प्राचीन मान्छेहरूको विचारमा पानी परेपछि भ्याउतो कराउने होइन, भ्याउतो कराएपछि पानी पर्छ भन्ने थियो। यसरी भ्याउतो पानी पार्न सक्ने देवताको रूपमा परिवर्तन भयो। बर्सातमा पानी परेपछि हरियो घाँसपात प्रशस्त पाइने र गाईवस्तु सजिलैसँग हुर्कने हुनाले भ्याउताको प्रार्थना गर्यो भने गोधनको समृद्धि हुन्छ भन्ने विचार ऋग्वेदको मण्डुको सूत्रमा स्पष्टसँग उल्लेख गरेको छ। दक्षिण एसियाको ऋतुसँग सम्बन्ध राख्ने यो पुरानो विचार हिम संस्कृतिमा हुर्किएका वैदिक आर्यहरूको मौलिक विचार हुनु सम्भव छैन। वास्तवमा ऋग्वेदको रचना भएको समयदेखि नै वैदिक आर्यहरूले ऋतु संस्कृतिका केही महत्त्वपूर्ण रीतिरिवाज पूर्णतया अप्नाइसकेका थिए भन्ने कुराको उदाहरण हो। भ्याउतो कराउने समयमा वैदिक आर्यहरूको वार्षिक पठन पाठन सुरु हुन्थ्यो। पछि गएर यो परम्परा उपाकर्म वेद पढ्ने दिनको प्रारम्भको नामले प्रसिद्ध भयो। अहिले पनि श्रावण शुक्ल पूर्णिमाको दिन ब्राह्मणहरूको उपाकर्म गर्ने चलन कतै गएको छैन। तर आश्चर्यको कुरा के छ भने यही पूर्णिमाको दिन नेवारहरू भ्यागुतोको पूजा गर्छन् र भ्यागुतोलाई गेडागुडी चढाउँछन्। नेवारीमा यो दिनको नाम व्यञ्जनकी हो, भ्याउतालाई खुवाउने दिन भन्ने चलन छ। मैले फ्रग हिम एन्ड रेन बेबिज भन्ने ग्रन्थ लेख्दा नेवारहरूको यो चलन र उपाकर्म एकै दिन पर्नु काकताली हुन सक्दैन भन्ने लागेको थियो। बलियो प्रमाणको अभावमा विशेष जोड दिएर लेख्न सकेको थिइनँ, तर हालैको मेरो अनुसन्धान अनुसार दुईवटा महत्त्वपूर्ण कुरा पहिलेभन्दा निकै बढी प्रष्ट भएका छन्। पहिलो कुरा, ऋग्वेद आदि प्राचीन ग्रन्थ निर्माण भएको बेलामा श्रावण शुक्ल पूर्णिमा अथवा जनै पूर्णिमा आजभोलि जस्तो बर्सातको अन्त्यमा होइन कि उठानमा पर्थ्यो। त्यसैले हरियो घाँस उम्रन थालेपछि उपाकर्म गरिनुपर्छ भनेर कुनै वैदिक ग्रन्थमा स्पष्टता लेखिएको पाइन्छ। श्रावण शुक्ल पूर्णिमा पछि लगत्तै आउने भाद्र महिना वर्षा ऋतुको पहिलो महिना थियो भन्ने कुरा रामायण जस्तो पुरानो संस्कृत ग्रन्थबाट पनि बुझ्न सकिन्छ। दोस्रो कुरो, गाई पाल्ने प्राचीन गोठालाहरूको जीवनचर्या र विचारसँग सम्बद्ध छ। शरद ऋतु आउनुभन्दा केही दिन अघि गाईले पेट बोक्यो भने वर्षा ऋतुको प्रारम्भमा हरियो घाँस प्रशस्त पाइने बेलामा ब्याउँछ र गाई र बाछोको स्वास्थ्य राम्रो हुन्छ भन्ने उनीहरूको विचार थियो। त्यसैले उनीहरू गाई गोरुलाई एकै ठाउँमा राख्दैनथे। शरद ऋतु आउनुभन्दा केही दिन अघि मात्रै विश्वसर्ग भन्ने विधि विधान गरेर गोरुलाई छोडिदिन्थे। विश्वसर्गको दिन आजभोलि तिहारमा पर्छ। नेवारहरू यही दिन नेपाल सम्वतको उठान मानि डिम्ब अर्थात् आमाको पेटमा भर्खरै जन्म लिएको बच्चाको प्रतिनिधित्व गर्ने देवता जम्बललाई त्यही नामको ठुलो फलको रूपमा पूजा गरेर म पूजा अथवा म पूजा मनाउँछन्। तर
नेपालीमा यो दिनलाई गोरु तिहार भन्ने चलन छ। तिहारमा पेट बोकेको गाई 283 दिनपछि जनै पूर्णिमा अथवा गाई यात्रातिर ब्याउँछ। वास्तवमा गाई यात्रा गाईले बाछो पाउने दिनको उत्सव हो। त्यसैले गाई यात्राको दिन केटाहरू गाईको मुकुन्डो लगाएर बाछोको रूपमा सहर परिक्रमा गर्छन्। तिहारदेखि गाई यात्रासम्मको समयावधिलाई प्राचीन वैदिक ग्रन्थहरूमा संवत्सर भन्ने चलन थियो। संवत्सरको शाब्दिक अर्थ संवत्सर राम्रो बच्चा पेटमा भएको बेला भन्ने हुन्छ। संवत्सरको अन्त्यमा भ्याउता कराउन थालेपछि वेदको अध्ययन सुरु हुन्छ भनेर ऋग्वेदमा लेखिएकै छ। यसकारण उपाकर्मको दिनमा भ्याउतोलाई गेडागुडी चढाउने नेवारको चलन काकताली हुनुको सट्टा वेदभन्दा पुरानो ऋतु संस्कृतिको परम्परा नेवार संस्कृतिमा अझै पनि बाँचिरहेको छ भन्ने कुराको ज्वलन्त उदाहरण हो। अन्वेषणको सिलसिलामा सबभन्दा पछि पत्ता लागेको ऋतु संस्कृति सम्बन्धी एक नयाँ कुरो गाई यात्राको 7 दिनपछि हुने एकाष्टका भन्ने वैदिक विधिविधान र कृष्णाष्टमीको बारेमा छ। माथि बताए जस्तै गाई यात्राको दिन बाछोको रूपमा मुकुन्डो लगाएर आउने 8-9 वर्षका केटाहरूसँगै 1 वर्ष पनि नपुगेको सानो बालकलाई कृष्ण जस्तै सिँगारेर बाबुआमाहरूले बोकेर गाईको बाछुसँगै सहर घुमाउने चलन छ। गाई यात्रा भाद्र महिनाको 1 दिन मनाइन्छ। त्यसैले भाद्र महिना प्राचीन कालगणना अनुसार बर्सातको उठानमा पर्थ्यो भन्ने कुरा मनमा राखेर विचार गरी हेर्दा गाई यात्राको दिनसँग कृष्णको सम्बन्ध धेरै पुरानो हुनुपर्छ भन्ने देखिन आएको छ। झन्डै बिर्सिसकेको कृष्ण र वसुदेवको पुरानो कथा अनुसार कृष्णको पिताजीको नाम आनकदुन्दुवी हो। आनकदुन्दुवी भनेकै वसुदेव हुन् भनी अमरकोशमा लेखिएको छ। तर पाली साहित्य अनुसार आकाशमा आफै बस्ने नगरा जस्तो वर्षा ऋतुमा गर्जने बादलको नाम आनकदुन्दुवी हो। यसको शाब्दिक अर्थ हावामा बस्ने नगरा हो। त्यसैले यस्तो नगरा बजेपछि बादल गर्जन्छ र पानी पर्छ भन्ने भावको कुरो पाली साहित्यमा मात्र होइन कि वैदिक साहित्य वैदिक ग्रन्थहरूमा पनि लेखिएको छ। बच्चा जन्मनासाथ अनेक कारणले गर्दा उनीहरूको मृत्यु हुने सम्भावना धेरै भएको हुनाले बच्चा जन्मेको केही दिनपछि मात्रै उनीहरूको जन्म जयन्ती मनाउने पुरानो चलन अनुसार वैदिक कालमा वर्षाको उठानमा जन्मेका बाच्छाहरूको स्वास्थ्यको लागि उनीहरू जन्मने दिन भनेर मानिएको गाई यात्राको दिनभन्दा 7 दिनपछि एकाष्टका भन्ने रिचुअल अर्थात् विधिविधान गर्थे। यो दिन कृष्णाष्टमीमा पर्छ। त्यसैले बच्चा देवता हुन् देवता बच्चा हुन् भन्ने विचार अनुसार कृष्ण गाईको बाछु जस्तै वर्षाको उठानमा जन्मेका देवता हुन्। झरी वर्षासँगै सृष्टि सुरु हुन्छ र त्यसै बेला विश्वरूपी महापुरुष बच्चाको रूपमा जन्मन्छ भन्ने कुरा अथर्ववेदमा लेखिएकै छ। पछि गएर यिनै महापुरुष कृष्णको रूपमा परिवर्तन भयो। भगवद्गीतामा वर्णन गरिएको कृष्णको विश्वरूप ऋग्वेद र अथर्ववेदहरूमा उल्लिखित पुरुष सूत्रको विकसित रूप हो। प्रवचन सिद्ध्याउनुभन्दा अघि भनिहाल्नुपर्ने कुरा के छ भने धेरैजसो पाश्चात्य विद्वानहरूको विचारमा एकाष्टका मार्ग महिना पर्छ भन्ने छ। यो कुरा साँचो हो तापनि एकाष्टका मार्ग महिनामा मात्र होइन वर्षाको सुरुमा पनि मनाइन्थ्यो। त्यसैले यसको नाम अपरा एकाष्टका अर्को एकाष्टका भन्ने थियो।
यो कुरा हालैको मेरो अन्वेषणबाट पत्ता लागेको हो। प्रकाशित हुन लागेको अङ्ग्रेजीमा लेखेको लामो लेखमा मैले यस विषयमा विस्तारपूर्वक लेखेको छु। देवता बच्चाको रूपमा जन्मन्छ भन्ने वैदिक अथवा प्राग्वैदिक विचार भारतमा धेरै शताब्दी अघि नै हराइसकेको छ, तर काठमाडौँ उपत्यकाको नेवार संस्कृतिमा विशेष गरेर वार्षिक महास्नानको विधि विधानमा यो विचार अझै जीवित छ। भ्यागुतोलाई पूजा गर्ने दिनको भोलिपल्ट गाईले बाछो पाउने दिनमा सानो बच्चालाई कृष्ण जस्तै सिँगारेर सहर घुमाउने चलन त्यही पुरानो विचारको अभिव्यक्ति हो। नेवार संस्कृति र वैदिक साहित्य सम्बन्धी यो मेरो प्रवचन कतिलाई अनौठो लाग्न सक्छ, किनभने यस विषयमा कसैले केही लेखेको पाइनेन। वैदिक साहित्यको अध्ययन गर्ने पाश्चात्य विद्वानहरू अक्सर गरेर नेवार संस्कृतिसँग अपरिचित छन्। त्यसै गरी नेवार संस्कृतिमा अभिरुचि लिने व्यक्तिहरू वेद पढ्दैनन्, तर वैदिक साहित्यमा पाइने ऋतु संस्कृतिसँग नेवार परम्पराको तुलनात्मक अध्ययन गरी हेर्दा धेरै महत्त्वपूर्ण कुराहरू प्रकाशमा आएका छन्। यस विषयमा मैले केही लेखिसकेको छु, केही लेख्न बाँकी नै छन्। अन्त्यमा आज मरण पुरस्कारबाट सम्मानित कृतिका लेखक भगीरथ इङ्नामज्यू, जगदम्बा श्रीबाट सम्मानित भैरव बहादुर थापाजीप्रति पुनः हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो मेरो प्रवचन ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद। हार्दिक धन्यवाद गौतम वज्र वज्रचार्यज्यूलाई। अब जगदम्बा श्रीबाट सम्मानित श्री भैरवबहादुर थापाज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु। मदन पुरस्कार गुठीका श्रद्धेय अध्यक्षज्यू, गुठीका सदस्यज्यूहरू तथा गुठी परिवार, गुठीका निर्णायक मण्डलका सदस्यज्यूहरू, मदन पुरस्कारद्वारा सम्मानित श्री भगीरथ इङ्नामज्यू, उपस्थित सम्पूर्ण बुद्धिजीवी वर्ग तथा स्रष्टाका अधिवक्ता मानिने पत्रकार बन्धुहरू, प्रथमत म भैरवबहादुर थापा 2077 नोबेल पुरस्कार जस्तै मानिने नेपालको जगदम्बा श्रीद्वारा सम्मानित भएको समाचार सुन्न पाउँदाको बेला त्यो हर्षको बाछिटा थेग्ल मलाई धाउधाउ पर्यो राज्यले बिर्सेको बेला। दुई हप्ता नबित्दै श्रद्धेय मदन पुरस्कार गुठीबाट प्राप्त भएको त्यो अनमोल बधाई पत्र जब मेरो 89 हत्केलामा पर्यो, त्यो हर्षको बयली झन् बेग्लै किसिमले थपियो शरीरका रोम रोम नै तङ्रिने गरी। मनचङ्गा भएपछि अतीतका दिनमा मलायादेखि नाच्न थालेको कुरा सम्झिनु स्वाभाविकै हो। त्यसबेला मलायामा भएको ब्रिटिस गोर्खा आर्मीको 1st 6th Battalion नेपाली टार्जन, नेपाली बाबु र डान्सर तीन उपनामले चर्चित राइफलम्यान अफिस क्लर्क म भैरवबहादुर थापालाई सन् 1953 जुन 2 दिन बेलायतकी महारानी एलिजाबेथको स्वराज्य अभिषेकको उपलक्ष्यमा रातभरि मलाई नाच्नु पर्दा अफिसरदेखि सबैले रमाइलो मानेर धन्यवाद दिएका थिए। फलस्वरूप 6 महिने घर छुट्टीको बिदा समेत मैले पाएँ। त्यस बेला 22 थिएँ म। संयोगवश 2010 असार 6 दिन मलायाबाट काठमाडौँ आइपुगेको 9 दिनपछि नै
नेपाल नाटक संघ का संस्थापक नाटककार भीमनिधि तिवारी जी ने असार 15 मा मलाई नेपाल नाटक संघ को प्रतिभाशाली कलाकार भनेर घोषित गर्नु भएको त्यो दिन का कुरा सबै बिर्सिसकेको बेला आज त्यो स्मरण शक्ति पनि जागृत भयो जगदम्बा श्री को सम्मानले गर्दा। म कलाकार घोषणा भएको 72 दिनपछि 2010 असोज 3 का दिन अखिल नेपाल किसान संघ को वार्षिक सम्मेलन को अंतिम दिन भुरंखेल को चौरी स्थित डबली मंच में अकस्मात मैले आफ्नो एकल भाव लोक सांस्कृतिक नृत्य 1 घंटासम्म प्रस्तुत गर्नुपरेको दिन पनि सम्झिन थाले। त्यस बेला चौरभरी उपस्थित हजारौं जनसमूहबाट अविच्छिन्न रूपले गुन्जेको कर्तल ध्वनि पनि अचम्मकै जोसिलो थियो। अर्कोतिर मलाया डान्सर भनेर भैरबहादुर थापाको लोक सांस्कृतिक प्याख उपत्यकावासीले नै हेर्न पाउनुपर्छ भनी माग गरिएको एक हाते लामो लिखित नेपाली कागज मञ्चका उद्घोषकको हातमा बुझाएको समेत सम्झना आयो। जनताको माग भए बमोजिम भोलिदेखि 6 दिनसम्म मलाया डान्सरको लोक सांस्कृतिक प्याख हुने भएको निर्णय उद्घोषकका रूपमा साहित्यकार कृष्णचन्द्र सिंह प्रधानजीले मञ्चको माइकबाट घोषणा गर्नुभएपछि मात्र जनताको हो हल्ला शान्त भयो। साथै मलाई वचनबद्ध गराएर आफ्नो घरमा जाने अनुमति दिएको त्यो दिनको समेत सम्झना आउनु भनेको जगदम्बा श्रीकै शक्तिले हो। आखिर 6 दिनसम्म मलाया डान्सरको लोक सांस्कृतिक प्याख हेर्न भुरुङखेलको चौरमा बास बस्ने गरी आएका जनसमूहको भिड भिन्दै थियो भने मलाया डान्सरको लोक प्याख सिक्न चाहने इच्छुक विद्यार्थीहरूका हुल भिन्दै थियो। साथै भैरव सरले लोक प्याख जसरी भए पनि विद्यार्थीहरूलाई सिकाइदिनुपर्छ भनी अनुरोध गर्न आएका तत् विद्यार्थीका अभिभावकहरूको झुन्ड पनि भिन्दै थियो। जीवनमा पहिलोपटक आफ्नो नृत्य कलाको प्रशंसकहरूका माहौल बढ्दै गएको देख्दा प्रत्येक दिन भुरुङखेलको डबलीमा हर्षले फुर्तीले म नाच्दै पनि छु। साथै विद्यार्थीहरूले स्कुलमा नृत्य सिक्ने व्यवस्था मिलाउनु भएमा म आएर सिकाइदिन्छु पनि भन्दैछु। तर भोलिपल्ट विद्यार्थीहरू आएर आँसु पुस्दै भन्न थाले, गाईजात्रे नाच सिकाउन दरबार स्कुल खोलेको होइन, प्रजातन्त्र आयो भन्दैमा भाँड भैलो नाच गर्न पाइँदैन भन्नु भएर खुब झपार्नु भयो हाम्रा सरहरूले। हामी त बौलाउने भयौँ, अब के गर्ने भैरव सर? त्यस बेला 3 महिना स्काउटको तालिम पाएका ज्यापु भनेर चिनिने एक सज्जनज्यूले विद्यार्थीहरूका बिलोना सुनेर भैरव सरलाई थाहा छ कि छैन तपाईँको लोक सांस्कृतिक नृत्यलाई यहाँ गाईजात्रे प्याख भनिन्छ, त्यस्ता प्याखहरू बिना चाडपर्व जथाभावी नाचिने चलन पनि हुँदैन, स्कुलको मास्टरले झपारेर विरोध गर्नु स्वाभाविकै हो, एक त लोग्ने मानिसको नाच देखियो भने बिरालोले बाटो काटे झैँ अशुभको सङ्केत मानिन्छ, त्यसकारण गाईजात्राको पर्वमा मात्र पुरुष भेषमा पुरुषले नाच्न पाउँछन्, नत्र भने नारीको भेषमा मारुनी भएरै पुरुषले नाच्नुपर्छ नेपालमा, त्यो पनि पुर्ख्यौली पर्वको सन्दर्भमा पारेर। त्यस्तो पुरानो रीतिरिवाजको डबली मञ्चमा आज भैरव सरले पुरुषको भेषमा नाच्दा पनि प्रत्येक दिन हजारौँ मानिसहरू बिना विरोध हेर्न झुमिरहेका छन्। रूढिवादी सोचमा नै अचानक परिवर्तन भएको देखिनु अचम्म लाग्दो भएको छ। वास्तवमा भैरव सरको लोक सांस्कृतिक नृत्य नै क्रान्तिको रूपमा प्रकट भएको हुनाले यही मौकामा विद्यार्थीहरूको इच्छा पुर्याउन स्काउटको ट्रेनिङ गराउने भनेर भैरव सरले यही भुरुङखेलको चौरमा आर्मी ड्रिलको ट्रेनिङ सँगसँगै नृत्यको पनि तालिम गराउनुहोस्, विद्यार्थीहरू पनि खुसी हुन्छन्, भैरव सरको प्रचार पनि हुन्छ। यसरी स्काउट सँगसँगै
परिचालन भएको सङ्गीत र नृत्यलाई स्काउटकै प्रचलन भएको अङ्ग ठान्दछन्। स्काउटको नाताले म पनि भैरव सरसित आबद्ध हुन पाउँछु, साथै स्काउटको नाममा भुरुङखेलको चौर पनि उपयोग गर्न पाइन्छ। ज्यापुजीका यी सुझावहरू सबैलाई चित्त बुझ्दो भएपछि स्काउटका लागि एकै नासे ड्रेस हुनुपर्छ भने मैले आग्रह गर्दा अन्दाजी 56 विद्यार्थीहरूले पोसाक सिलाउन तयार भए। चारजना असमर्थ विद्यार्थीहरू रुन थालेपछि दुईजनाको पोसाक खर्च ज्यापुजीले बिहोर्ने वचन दिनुभयो, अर्को दुईजनाको मैले बिहोर्ने गरी इन्द्रचोकको दर्जीलाई सिलाउने अर्डर गरियो। पोसाक तयार भएपछि 2010 असोज 22 दिन 22 दिनदेखि 23 मिनट आर्मी ड्रिल, 23 मिनट नृत्य, फेरि 23 मिनट आर्मी ड्रिल, 23 मिनट नृत्यको मिश्रित तालिमको शुभारम्भ भयो। यसरी काठमाडौँको भुरुङखेल चौरमा पहिलोपटक विदेशी ड्रम प्रयोग नगरेर केवल मगखीको तालमा स्काउट सँगसँगै नृत्यको तालिम पनि हुन थालेपछि हेर्न आउने बाल बलिता युवा युवती वृद्ध वृद्धाहरूको हुल प्रत्येक दिन थपिँदै गएको चर्चा समेत सर्वत्र फैलियो। त्यो चर्चाले गर्दा राजनीतिज्ञ विश्वेश्वर प्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, ऋषिकेश शाह, कामरेड पुष्पलाल श्रेष्ठ, कामरेड पिएन राणा, कामरेड निर्मल लामा, कामरेड तुलसीलाल आमाते लगायत तत्नेताहरूका सम्बन्धित विद्यार्थीहरूका नेता युवा नेताका समेत आफ्ना भाषण कार्यक्रमको अवसरमा सर्वप्रथम मलाया डान्सरको नामले म भैरवबहादुर थापाको लोक सांस्कृतिक प्याख प्रस्तुत गर्नुपर्ने एक नियम जस्तै हुन पुग्यो मानिसहरू भेला गर्नका निम्ति। कुनै बेला राजनीतिक नेताले राज्य व्यवस्था विरुद्ध भाषण गरेको अवस्थामा अचानक पुलिसहरूले झम्टिन खोज्दा मञ्चबाट भागेका नेता सँगसँगै आफूलाई पनि गल्ली गल्ली लुकेर भाग्नु परेको भोगाई समेत खुब सहनु पर्थ्यो मैले त्यसबेला। एवं रीतले काठमाडौँ र पाटनको भिन्न भिन्न टोलमा आफ्ना आफ्ना छुट्टै किसिमका स्थानीय धार्मिक पूजाहरूमा समेत मलाया डान्सरको लोकप्याख चोक चोकको डब्ल्यू मञ्चमा प्रस्तुत भएकै हुनु पर्थ्यो। त्यस्तै कवि गोष्ठी हुँदा समेत सर्वप्रथम भैरवबहादुर थापाको नृत्य प्रस्तुत भएपछि मात्र कविता वाचन हुने गर्थ्यो। प्रायजसो दिनमा राजनीतिक मञ्च, धार्मिक मञ्च र साहित्यिक मञ्चमा आफ्नो नृत्य प्रस्तुत गरेपछि साँझ पख भुरुङखेलको स्काउट तालिममा पुग्न भ्याएकै हुनुपर्थ्यो। यो दैनिक चर्या जस्तै थियो मेरो त्यसबेला। यसरी आफू नाच्दा र अरूलाई नचाउँदै जाँदा भुरुङखेलमा परिचय भएको प्रसिद्ध नाटककार बालकृष्ण समजीका ऐतिहासिक नाटक अमरसिंहमा समेत आबद्ध हुन पुगेँ म। त्यसबेला मबाट 4 महिना स्काउट र नृत्यको तालिम लिएका विद्यार्थीहरू मलाई बाल सखा दलको अध्यक्ष पदमा राख्नका लागि सल्लाह लिन नाटककार बालकृष्ण समजीको निवासमा पुगेछन्। भैरवबहादुर थापा सरलाई नेपालमै रोकेर राख्न मनसा भएको कुरा विद्यार्थीहरूबाट बुझ्ने बित्तिकै उसै बेला ती विद्यार्थीहरू सँगसँगै बालकृष्ण समजी मेरो निवास आउनुभयो र भन्नुभयो, यी तपाईँका सागिर्दहरू भैरवजीलाई बाल सखा दलको अध्यक्ष पदमा राख्नु पर्यो भन्न म कहाँ आउनुभयो। भैरवजीको नाम उठेपछि मेरो पनि चासोको विषय हुन पुगेकोले भैरवजीलाई भेट्न आएको हुँ। विशेष नृत्यको कुरा गर्दा खास गरी नाटकको दृश्य समाप्त भएपछि पर्दा लाग्छ र त्यही पर्दा अगाडि मात्र नृत्य देखाइने चलन हुन्छ नेपालमा यदि राख्नु परेमा। तर भैरवजीको लोक सांस्कृतिक प्याख नृत्यको प्रचारले गर्दा सांस्कृतिक कार्यक्रम भनेर छुट्टै नृत्य मात्र देखाउने चलन ल्याउनु भयो भैरवजीले। त्यसकारण भैरवजीकै नामबाट भैरव नृत्य दल संस्था किन नखोल्ने? त्यो नृत्य त्यो नाम
नृत्य विधा को लागी उपयुक्त पनि हुन्छ। एक त भैरवजी को नृत्य सबैले मन पराएको बेला कसैबाट विरोध आउन सम्भव पनि छैन। बालकृष्ण समजी को कुरा सुनेपछि सबैले असाध्य राम्रो लाग्यो भनेर सबैले समर्थन जनाए। मैले हुँदैन भन्न सकिनँ किनकि बालकृष्ण समज जस्ता प्रतिष्ठित व्यक्ति को आगमनले नै म गौरवान्वित भइसकेको थिएँ। छलफल हुँदै जाँदा बालकृष्ण समजीकै नेतृत्वमा नेपालमै पहिलो नृत्य विधाको संस्थाको रूपमा भैरव नृत्य दल स्थापना भयो 2010 फागुन 10 का दिन। भैरव नृत्य दलको स्थापना भएपछि ब्रिटिस गोर्खा आर्मीको सम्झना हुँदाहुँदै पनि माया मार्नु पर्यो मैले। भविष्यमा सुविधा स्वरूप आर्मीबाट पाउने अन्दाजी 2,00,000 रुपियाँ प्रत्येक मासिक भत्ता समेत गुमाउन बाध्य भए। आफ्नो रहरले बाध्य भएँ वा कसैको आवश्यकताको खाँचो पुरा गर्न बाध्य भएँ। मेरो बैली उमेरले गर्दा मलाई थाहा नै भएन, गुनासो गर्ने फुर्सद पनि भएन। जे भयो आफूलाई चित्त बुझ्दो नै भयो। स्काउटमा बजाइने विदेशी ड्रम हटाएर मगखी अर्थात् मादलको तालबाट स्काउट र नृत्यको तालिम पनि मबाट नै सुरुवात भयो। नेपालमा गाउँ गाउँका लोकनृत्यहरूलाई परिमार्जन गरेर विधिपूर्वक मञ्चनीय पद्धतिमा प्रस्तुत गर्ने काम पनि मबाट नै सुरुवात भयो। साथै परम्परादेखि चल्दै आएको डबली नाचलाई समेत शिष्ट भाषामा सांस्कृतिक कार्यक्रम भनेर सुरुवात भयो मबाट नै। गीति नाट्य, मुक नाट्य, बाणी नाट्य लगायत मयूर नृत्य, याक नृत्य, झाँक्री नृत्य, पद्मसम्भव नृत्य, प्रतिध्वनि इको नृत्य, एकता नृत्य, विद्याधनम नृत्य, रोइला, मछुआ, टप्पा, झ्याउरे, सोरठी, खुकुरी, डम्फे, सेलो, ताजिया, किबुसुता जस्ता अनेक नृत्यहरू सिर्जना गरियो। मेरा यी सिर्जनाहरूमध्ये केही नृत्यहरू आज राष्ट्रको सांस्कृतिक सम्पदा हुन पुगिसकेका छन्। तर सर्जकलाई सम्पदाको पङ्क्तिमा अङ्कित गर्न नसकेको देख्दा राज्यका सम्बन्धित फाँटहरू कागलाई बेल पाकेको जस्तै भयो यस सर्जकका लागि। जे भए पनि मेरो किसान भाव नृत्यलाई चिनका प्रथम प्रधानमन्त्री श्री चावेनलाईज्यूले अत्यधिक मन पराउनु भयो र मेरो 3 हप्ते चिनको भ्रमणलाई 5 हप्ता थप पुरा गर्नुभयो किनकि अन्य प्रान्तका जनताले पनि हेर्न पाउनुपर्छ भनेर। त्यस्तै भारतका प्रथम प्रधानमन्त्री पण्डित श्री जवाहरलाल नेहरूजीले मेरो इको नृत्यको प्रशंसा गर्दै गर्नुहुँदै नेपालके भैरव पार्टीले इको नामक पोएटिक ब्याले डान्स की सुरुवात करते हुए देखकर मेरी राय बदल दी समेत भन्नुभयो। तर नेपालका नेता र राज्य व्यवस्थापकहरूले केवल आफ्नो खाँचो टार्न उपयोग मात्र गरे। तापनि 65 वर्षको तपस्याबाट विश्व उपयोगी नृत्य लिपि सम्बन्धी नृत्याक्षर विज्ञान शास्त्रको समेत रचना गर्न भ्याएँ। साथै नृत्य विद्यालय सञ्चालन हेतु 3 वर्ष 6 महिनाको प्रशिक्षण तालिमबाट प्रशिक्षकका रूपमा नृत्याक्षर विज्ञहरू समेत तयार गरिसकेको छु। यो 21वीं शताब्दीमा पनि भन्ने नै हो भने विदेशका विकसित नृत्यको दाँजोमा नेपाली नृत्यलाई प्रस्तुत गर्न सक्नु चान्चुने विषय थिएन। साँच्चिकै भन्नुपर्दा मेरा यी योगदानहरू कला साहित्यका न्यायालय रूपी श्रद्धेय मदन पुरस्कार गुठीको नाङ्लोमा चालिन पुगेकोले नै जगदम्बा श्रीबाट सम्मानित हुन सफल भएँ, जसले गर्दा आज गङ्गा समानको सम्मान कार्यक्रममा आफ्नो अतीतका केही व्यथाहरू समेत सुनाएर बिसाउने मौका समेत पाएको हुनाले आफूलाई धेरै धेरै धन्य ठानेको छु।
जगदम्बा श्री को जय होस्। श्रद्धेय मदन पुरस्कार गुठी का संपूर्ण सदस्य जय होस्। अनि निर्णायक मंडल का सदस्य जय होस्। साथ ही उपस्थित सबै सज्जन वर्ग को दीर्घायु को कामना गर्दै सबै को जय जय होस् भनी सबैलाई हार्दिक नमस्कार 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 नमस्कार। हार्दिक धन्यवाद भैरव बहादुर थापाज्यू। म मदन पुरस्कारबाट सम्मानित श्री भगिराज इङ्गामज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। यस समारोहमा उपस्थित सम्पूर्ण मान्यजनालाई मेरो हार्दिक नमस्कार छ। इतिहास भनेको तत्कालीन समाजको ऐना भन्दछन्। मेरो कृतिमा 1719 लिएर 2020 विगत 300 वर्षभन्दा अगाडिका ऐनारूपी दस्तावेजहरू यसमा पढ्न पाइन्छ। विशेष त अरुण पूर्व मेची पश्चिम लिम्बुवान भूमिका अत्याधिक दस्तावेजहरू छन्। त्यसबाहेक केही मात्रामा टिस्टा सम्बन्धको यतादेखि लिएर माझ किराँत चौरन्दी राज्य काठमाडौँ उपत्यका किपट भूमि व्यवस्था त्यस्तै पर्वत जुम्लामा चाहिँ त्यहाँ सुबाङ्गी दिएर सैनिकहरूलाई तैनाती गरेका दस्तावेजहरू त्यस्ता ऐनाहरू पढ्न पाइन्छ। मदन पुरस्कार प्राप्त गरेपछि बधाईको त बाढी लाग्दो रहेछ। बधाई दिने क्रममा बेसी गरी मेरा चेलीबेटी मेरा छिमेकी दाजुभाइहरूले इतिहास भनेको के हो के पाइन्छ इतिहास भनेर सोध्नुभयो। मैले जे जति मैले उत्तर दिएँ त्यसमा म आफै सन्तुष्टि भइनँ। त्यस कारणबाट इतिहास भनेको के रहेछ भनेर मैले गुगलमा सर्च गरेँ। गुगलमा इतिहासको धेरै डिफिनेसन दिएका रहेछन्। त्यसमध्ये मैले एउटा जोच्छु जुन म यहाँ वाचन गर्न चाहन्छु। हिस्ट्री इज द स्टडी अफ चेन्ज ओभर टाइम एन्ड इट्स कभर अल एस्पेक्ट अफ ह्युमन सोसाइटी पोलिटिकल सोसियल इकोनोमिक साइन्टिफिक टेक्नोलोजिकल मेडिकल कल्चरल इन्टेलेक्चुअल रिलिजियस एन्ड मिलिट्री डेभलपमेन्ट आर अल पार्ट अफ हिस्ट्री। यो मैले भनिरहेको जुन यो परिभाषामा उल्लेखित विषयवस्तुहरू छन् मेरो यो दस्तावेजमा सम्पूर्णका कुरा समावेश भएका छन्। मेरो किताब पढ्दा र यो हाम्रो मैले गुगलबाट लिएको जुन पढिरहेको हुँदाखेरि त्योदेखि बाहेक अरू के पनि भेट्छु भन्दाखेरि मान्ने इन्डस्ट्री पनि भेटिन्छ मेरो किताबमा, त्यस्तै बिजनेस पनि भेटिन्छ, त्यस्तै इन्भाइरोमेन्ट सम्बन्धी भेटिँदो रहेछ। यति भन्दै अब मेरो लिखित वक्तव्य वाचन गर्नु अनुमति चाहन्छु। श्रद्धेय अध्यक्षज्यू, मदन पुरस्कार गुठीका सम्पूर्ण पदाधिकारी, उपस्थित वृद्धवर्गमा हार्दिक नमन। विक्रम सम्बत 2017 सालको मदन पुरस्कार मेरो कृति लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहलाई प्रदान गरिएको छ। यो गरिमामय पुरस्कारले मलाई सम्मानित गर्नुभएकोमा सर्वप्रथम गुठीका श्रद्धेय अध्यक्ष सन्थाल समितिका पदाधिकारी तथा मूल्याङ समितिका समग्र सदस्यज्यूहरू सहित मलाई आफ्नो कृति तयार पार्दा ऐतिहासिक दस्तावेज उपलब्ध गराउने समस्त मानवजनप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै यसले म जस्ता अन्य ऐतिहासिक कागजात खोज अनुसन्धानकर्तालाई पनि उत्प्रेरणा जगाउनेछ भन्ने अपेक्षा गर्दछु। पृष्ठभूमि, मेरो जन्म तल्लो 8 तीर्थुम हो। जाहिरको लागि लोकसेवा आयोग पास गरेर नेपालको इतिहास गहन अध्ययन गर्नुपर्दथ्यो। त्यसै बेला सेन तथा शाहराजहरूबाट प्रदान गरेका सरलीकृत च्याङ्गो र लालबोरहरू छापिएका देख्दा लिम्बुवानमा भएका दस्तावेजहरू खोज अनुसन्धान गरी परस्परमा ल्याउने अभिलाषा जागेको थियो। पूर्वी नेपालमा चेन्द्र शाह कालबाट प्रदान गरिएका श्यामो लालबोरमा लेखिएका विवरणबाट लिम्बुवानका लिम्बु याक्खा खम्बु आठ परियाहरूलाई राय राई भनी सम्बोधन गरेर लालबोर दिएको छ। मेरो हजुरबाको हजुरबुवाले लिम्बुहरूले पाउने गरेको सुबाङ्गी पाएका थिए। सुब्बाको विशेष सुबाङ्गी हो। किपोटियाले आफ्नो किपोट क्षेत्रमा रस्ती चलाई बस्ती बचाउने गर्थे। किपोटिया सुब्बाले अमल चढाउने हुँदा मुद्दा मामिला निरूपण गरी शान्ति सुरक्षा कायम गर्ने समेत अधिकार थियो। रैतीबाट चिरो उठाइ सरकारमा बुझाउँथे। सुब्बाको शेषपछि किपोटिया अधिकार क्रमशः उतारै धगरीमा चढ्दै जान्थ्यो।
इतिहासको पुस्तक पढिरहँदा मलाई लिम्बुवानको अझैसम्म प्रकाशमा आउन नसकिरहेको थुप्रै कुराहरू बाहिर ल्याउनु पर्ने लागिरहेको थियो। दाई सेवाद इङ्गमसँगको सहलेखनमा तीर्थुम जिल्लामा सुभङ्गी पर्सा पुस्तक प्रकाशमा ल्याउन सफल भएँ। पुस्तक प्रभा प्रतिष्ठानबाट 2070 सालमा प्रकाशन भयो। त्यसमा मालपोत कार्यालय तीर्थुमका पुराना ढड्डा कैयौँ हप्ता लगाएर अध्ययन गरियो। प्राप्त लालमोर र लाल अड्डाको अभिलेखको आधारमा तीर्थुम जिल्लामा सम्बत 1867 सालसम्ममा जम्मा 7 जना मात्र सुब्बा भएकोमा फुटी सुब्बा हुने सरकारी नीति अनुसार 1997 सालसम्ममा जम्मा 804 जना सुब्बा, राईगिरी, फुटी सुब्बा, चिरुवा सुब्बा, ठिङ्गे सुब्बा भएको निष्कर्ष निकालेका थियौँ। विक्रम सम्बत 2071 सालमा धनकुटा जिल्लाको प्रमुख जिल्ला अधिकारी सिडिओको रूपमा कार्यरत रहँदा मैले जिल्लामा भएका ऐतिहासिक कार्यहरू टिप्पण गरेँ। 2017 सालमा मेरो लिम्बू जातिको इतिहास पुस्तक प्रकाशन भयो। उल्लेखित दुई पुस्तक लेखिरहँदा मेरो मस्तिष्कमा लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह पुस्तकको खाका तयार हुँदै गइरहेको थियो। लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहमा 1719 2020 सालसम्मका जम्मा 395 वटा ऐतिहासिक दस्तावेजहरू छन्। पुस्तकमा सकल, नकल, स्यामोर, लालमोर, कसेरुका, भारदार र सरकारी कार्यालय प्रमुखहरूले किपुट र सुब्बालाई दिएका कागजात संलग्न छन्। साथै अहिलेसम्म प्रकाशमा नआएका राजा पृथ्वीनारायण शाह तथा प्रताप सिंह शाहको शङ्कास्पद मृत्युको टिप्पण पनि समावेश छ। महाराजा जङ्गबहादुर राणाको दुर्लभ हस्ताक्षर भएको सकल इख्तियार र सुब्बा राई थरीहरूलाई युद्धको बेला हात हतियार लिई ओलङ्चुङ गोलामा जानुपर्ने उर्दी गरेका कागजात पनि छन्। त्यस्तै गैर लिम्बुलाई दिएको सुभाङ्गी र गैर लिम्बु क्षेत्रमा क्षेत्रको किपट भूमिको व्यवस्थाबारेको केही कागज पनि तुलनात्मक अध्ययनको लागि समावेश गरिएको छ। यस्ता महत्त्वपूर्ण कागजातहरू जतन बेगर मकिँदै सर्दै गएको अवस्थामा थिए। मेरो ब्रह्मले बताए कि तिनीहरू अहिले सङ्कलन र प्रकाशन नगरे केही दशकपछि नष्ट हुनेछन्। खोज अभियान किपोटियाका अधिकांश सन्तति काठमाडौँ उपत्यका र तराईका विभिन्न जिल्लामा छन्। प्रबुद्ध व्यक्तिहरूसँग सम्पर्क गरी कागजात हुन सक्ने सम्भावित व्यक्तिहरूको नाम, ठेगाना, सम्पर्क नम्बर टिप्पण गरेँ। ऐतिहासिक कागजात खोज्दै हिँड्दा ती दस्तावेज पाउन सजिलो थिएन। किन चाहियो, के को लागि चाहियो, के गर्नुहुन्छ, कसलाई दिनुहुन्छ, के पार्नुहुन्छ आदि प्रश्न गर्थे। सम्झाइ बुझाइ गरी कागजपत्र लिनुपर्थ्यो। म उनीहरूले भन्दै गर्थेँ, विश्वास लागे सकल दिनुहोस्, काठमाडौँ लगेर राष्ट्रिय अभिलेखालयमा समेत अभिलेखीकरण गरी मनकपति प्रयोग गर्छु र सकलप्रति जथातस्तै फिर्ता गर्छु। सकलप्रति दिनु भएन भने त्यसको फोटो खिचेर लैजान्छु। लैजान नदिएका कागजात चाहिँ पाएसम्म स्क्यान गर्थेँ। स्क्यान गर्न नपाए म फोटो खिच्थेँ र ज जसले सकल दिए इमान्दारीका साथ राष्ट्रिय अभिलेखालयमा अभिलेख राखी मनमा समेत गरी फिर्ता गरिदिएको छु। तेर्तुम फेदाक गापा तिन स्थित मेरबुङका एक प्याङ्गु लिम्बु कहाँ केही कागज छ भने थाहा पाएँ। त्यहाँ पुगेँ, पुरानो डेलीमा भएका केही कागज काम लाग्ने पाइयो। तिनले मलाई काम छैन फाल्ने विचार थियो लैजानु भने, तर फिर्ता गर्ने सर्तमा कागज लिई सोही गाउँको नजिकको होटलमा बसेँ। अफसोस, तिनै कागज दिने व्यक्ति भोलिपल्ट बिहानै आएर मसँग होटलमा आएर कागज फिर्ता लगे। दुःखको घटना। धनकुटाको राजधानी केन्द्र बनाई 24 थुममा पुगेको थिएँ। बुढी मुरङका देवी वाङसँग कागज भएको पत्ता लगाई फोन गरेँ। कागजात सुरक्षित राख्न धरान निवासी केबी वाङलाई दिएका रहेछन्। राजा रानीबाट धरान गई एक साईबाट कागज मिलाउँदै थिएँ। सोही समयमा केबी वाङ मलाई खोज्दै आइपुगे। उनले पुरानो कागज देखाउँदै यो कुन भाषामा लेखिएको सोधे। त्यो मैथिली अक्षरमा लेखिएको सम्मत 1814 सकल श्यामर थियो। अरे बाप रे, सकल श्यामर। साथमा सम्मत 1856 सकल लालमोर पनि थियो। खोज अनुसन्धानमा सकल प्यार कतै पाइएको थिएन। सो दिन खुसीले साह्रै हर्षित भएँ। यस्तै पुराना कागजात भएका काठमाडौँको धेरै कार्यालयमा पुगेर दस्तावेजको सामपत्री लिएँ। एक सरकारी विभागमा लिम्बुवानको ऐतिहासिक कागजात अध्ययन गरी प्रकाशन गर्न पाउँ भनी निवेदन दिएर गएको थिएँ। महानिर्देशकज्यूले निवेदन हेरी माताका कर्मचारीसँग छलफल गरे। निवेदनका लेखेका कागजात प्रकाश गर्दा जातीय सद्भावविदहरूले निष्कर्ष निकाले। योभन्दा दुःखको दिन मैले कहिले भएको छैन। सौभाग्यवश सोही विभागको मन्त्रालयको सचिव चिन्जान भएकाले कागज हेर्न र प्रकाश गर्न पाएँ। विदेशमा रहेका व्यक्तिहरूबाट पनि समग्र सामग्री जुटाइयो। यो पुस्तकमा कहिल्यै प्रकाशित नभएका कैयौँ ऐतिहासिक दस्तावेज समेटिएको छन्। यद्यपि पुस्तकमा लिम्बुवानको सम्पूर्ण कागज छैनन्, बाँकी कागजात पनि खोजबिन गरी प्रकाशन गर्ने थप दायित्व छ। अब बाँकीसँग पनि यसै कार्यमा समेत गर्ने अटोट लिएको छु। यस पुस्तकले देशका तथ्यपूर्वक इतिहास लेख्न र लिम्बुवानको इतिहास पुनर्लेखनमा समेत मद्दत पुग्ने विश्वास लिएको छु। पुरस्कार घोषणा।
मेरो कृतिले पुरस्कार पाउने ज्ञान नहुँदा मैले दिने सोचै गरेको थिइनँ। तै पनि सुरेशजीको सल्लाह बमोजिम चाहिँ मनप्रसाद गुठीमा दर्ता गरेँ। त्यसपछि चासो पनि राखिनँ। अनायास यो पुस्तक वर्षको 222 मध्ये शीर्ष 9 वटा पुस्तकमा समेत भएको सूचना पाएँ। प्रारम्भिक चरणमा यो कृति छन्ड गर्नु नै कता हो विजय महसुस गरेको अनुभूति गरेँ। त्यसपछि छन्डमा परेका सबै पुस्तक सूक्ष्म ढङ्गले पढेँ, भाषा र विषयवस्तु निहालेँ। लेखन शैलीमा नदिनेसँग बगेका अरूको पुस्तक सामु मेरो कृतिको उचाइ नपुग्ने ठहराएँ। यद्यपि मेरो कृतिको विषयमा सम्बद्ध छन्ड समितिका सदस्यहरूले चित्तमा गढेछ भन्ने खुसी भएँ। तथापि मेरो पुस्तक विषयवस्तुको दृष्टिले अरूको कृतिसँग समकक्षी अर्थात् 19-20 जस्तो भएको महसुस गरेँ। एक हितैषीबाट मेरो पुस्तक पुरस्कृत भएको जानकारी पाएँ। तिनैले मनप्रसाद गुठीको विज्ञप्ति मेचेर पठाएपछि मात्र पत्याएँ। त्यसपछि खुसीको सीमा रहेन। जीवनको अहिलेसम्मकै उत्कृष्ट सफलताको प्राप्तिको अनुमति भयो। त्यसपछि बधाईको ओहिरो वर्षियो। यसै सन्दर्भमा अहिलेसम्म विभिन्न पत्रिका एफएम टेलिभिजनमा अन्तर्वार्ता दिएँ। राष्ट्रिय अभिलेखालयबाट अभिनन्दन सकेर तथा बधाई पाएँ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट 2078 साल आश्विन 25 गते भौतिक उपस्थितिमै बधाई पाउने सौभाग्य मिल्यो। मलाई बधाई तथा शुभकामना दिने सबै मानवजनप्रति हार्दिक आभार व्यक्त गर्दछु। मदन पुरस्कारको लागि शीर्ष 9 मनोनयन गरेपछि पुस्तकको थप चर्चा र बिक्री बढ्यो। पुरस्कार घोषणाको हप्ता दिनभित्र पुस्तक सकियो। पुस्तकको दोस्रो संस्करण प्रकाशन गर्ने साझा प्रकाशनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यस पुस्तकले पुरस्कार पाएपछि लिम्बुवानको इतिहासले संस्थागत मान्यता पाएको बोध भएको छ। पुरस्कार प्राप्तिले पुरै लिम्बुवानसहित समग्र विद्वान वर्गकै शिर उठेको वा माङ्गेना भएको महसुस गरेको छु। हाम्रो फेदाङ लिम्बु जाति मात्रै फेदाङमाहरूले माङ्गेना गर्छन्, शिर उठाउँछन्। यसरी हाम्रो शिर माङ्गेना उठाइदिने पुरोहित फेदाङको भूमिका निर्वाह गरिदिने समस्त मुद्दे मन्द्रपुर गुठीका परिवार तथा सहयोगी साङ्लाङ गोबाको भूमिका खेलिदिने समस्त सञ्चार जगत तथा विद्वर्गमा हार्दिक नमन गर्दछु। नेपाल एक बहुभाषिक, बहुऐतिहासिक, बहुसांस्कृतिक र बहुपहिचानले भरिएको सुन्दर मुलुक हो। यहाँका कतिपय समुदायमा यस्ता मणितुल्य ऐतिहासिक कागज हुन सक्ने प्रबल सम्भावना छ। मलाई विश्वास छ अरू अध्येताले सम्बन्धित ठाउँ क्षेत्रमा रहेका ऐतिहासिक कागजहरू खोजबिन गर्नुहुनेछ। यहाँ मदन पुरस्कार गुठी र मेरो जन्म गाउँ अठाईको घनिष्ठ सम्बन्ध रहेको दर्शाउन चाहन्छु। अठाई निवासी स्वर्गीय सुब्बा भानुभक्त सिटौलाको पहल र स्वर्गीय कमलमणि दीक्षितको सक्रियतामा स्वर्गीय जगदम्मा कुमारी देवीको दान्दा तत्त्वबाट आठाई सगन्ती बजार मदनधारा खाने पानी जगदम्मा औषधालय र जगदम्मा अतिथि भवन 32 कोटे क्रमशः 2014 साल 2016 साल 2019 सालमा निर्माण सम्पन्न भएको थियो ध्वस्त भएको अतिथि भवन पुनर्निर्माण गर्न यस आर्थिक वर्षबाट बहुवर्षीय योजना स्वीकृत भएको छ। अन्तमा विक्रम सम्वत 2077 सालको मदन पुरस्कार मलाई प्रदान गरिकन पुनः मदन पुरस्कार गुठीप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो मन्तव्य यहाँ समाज राख पोख्न पाएकोमा उपस्थित सबैमा धन्यवाद दिन चाहन्छु। धन्यवाद। नोगेन नमस्कार। हार्दिक धन्यवाद भगिराज इङनामज्यूलाई। यसपछि अब हाम्रो कार्यक्रम पुस्तिकामा नभएको सम्मान कार्यक्रमलाई यहाँ म जोड्दैछु। यस मदन पुरस्कार गुठीको स्थापना कालदेखि गुठीमा निरन्तर समर्पित श्री गजेन्द्र नाथ रेग्मीज्यूलाई यसै शुभ अवसर पारेर सम्मान पत्र अर्पण गरिदिनु हुन यस गुठीका अध्यक्ष कुन्द दीक्षितज्यूलाई अनुरोध गर्दछु। मदन पुरस्कार गुठीको स्थापना कालदेखि निरन्तर सक्रिय रही यस संस्थाको विकास विस्तार र उन्नतिमा समर्पित यहाँ
श्री गजेन्द्रनाथ रेग्मीज्यूप्रति गुठी परिवार हार्दिक आभार प्रकट गर्दै यो सम्मान पत्र अर्पण गर्दछ। अध्यक्ष, इति सम्बत 2078 साल कार्तिक 24 गते रोज 4 शुभम। धन्यवाद अध्यक्षज्यू तथा सम्मानित श्री गजेन्द्रनाथ रेग्मीज्यू। कार्यक्रमको अन्त्यमा गुठीका सदस्य सचिव श्री कल्पना पराजुलीज्यूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम समापन पछि भेटघाट र चियापानको लागि यहाँहरूलाई निमन्त्रणा गर्दै छठ पर्वको यस पावन घडीमा यहाँहरू सबैको समय सुखद रहोस्, स्वस्थ रहोस्। धन्यवाद। गुठीका अध्यक्षज्यू डाक्टर गौतम वज्र वज्राचार्यज्यू, जगदम्बा श्रीबाट सम्मानित भैरव बहादुर थापाज्यू, मदन पुरस्कारबाट सम्मानित भगिराज इङनामज्यू तथा उपस्थित सम्पूर्ण पाहुनाहरू, भाषा साहित्य कला संस्कृति इतिहासलाई माया गर्ने यहाँप्रति हार्दिक आभार। यहाँ प्रत्यक्ष पाल्नुहुने तथा अनलाइन मार्फत हामीलाई सुन्नुहुने यहाँहरू सबैलाई हार्दिक धन्यवाद। आजको समारोहमा गुठीसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने सबै अग्रजहरूको सम्झना। आदरणीय गौतम वज्र वज्राचार्यज्यू, यहाँले प्रकृति र संस्कृतिसँग गाँसिएका हाम्रा सम्बन्धलाई हेर्ने र बुझ्ने नयाँ बाटो देखाइदिनु भएको छ। राजनीतिक या धार्मिक सीमा र बन्धनहरू भन्दा पनि परपुग्ने पुगेर प्रकृतिसँग गाँसिएका हाम्रा सांस्कृतिक उत्सवहरूले हामीलाई कसरी अतीत र वर्तमानसँग एकैपटक जोडिएको छ भन्ने विषयमा थप प्रश्न पारेको छ। समसामयिक व्याख्यानका निम्ति यहाँलाई हार्दिक धन्यवाद। आदरणीय भैरव बहादुर थापाज्यू, आफ्नो सम्पूर्ण जीवन नृत्य क्षेत्रको विकास विस्तारमा समर्पित गर्नुहुने यहाँप्रति हाम्रो समाज सदैव ऋणी रहनेछ। नृत्य विधालाई यो उचाइमा ल्याइ पुर्याउनु यसको प्रयोगलाई व्यापक बनाउन मात्र होइन, सैद्धान्तिक व्याख्या गर्दै नोटेसनका लागि सम्पूर्ण जीवन समर्पित यहाँको तपस्याले हामीलाई यस क्षेत्रमा अझ धेरै काम गर्ने र यस विधालाई अझै फैलाउने प्रेरणा मिलोस्। गत 7 दशकदेखि यस क्षेत्रमा तपस्यारत यहाँलाई सम्मान गर्न पाएकोमा गुठी परिवार हर्षित छ। यहाँलाई धेरै धेरै धन्यवाद। भगिराज इङनामज्यू, यहाँको पुस्तकले नेपाली इतिहासमा मात्र होइन भाषा संस्कृति आर्थिक तथा सामाजिक सम्बन्धका विविध आयामको व्याख्या गर्ने कामलाई अझै फैलाएको छ। प्राथमिक सामग्री सहितको यो भव्य पुस्तकले मूल सामग्रीमाथिको पहुँच बढाएको छ र व्याख्या र विश्लेषण गर्ने थप आधारहरू प्रदान गरेको छ। झन्डै झन्डै लोप हुने अवस्थाका कतिपय ऐतिहासिक दस्तावेजहरू अब हाम्रो सामुन्ने आइपुगेको छ। यहाँको यस कामसँगै फरक फरक क्षेत्र र भाषाका अन्य ऐतिहासिक दस्तावेजहरू पनि सार्वजनिक हुन अभियान चल्नेछ भन्ने आशा लिएका छौँ। लामो समयपछि गैर आख्यान विधा सम्मानित भएको छ, यो मौका दिनुभएकोमा यहाँलाई धन्यवाद छ। यस समारोहमा छठ पर्वको दिनमा पनि यहाँ पाल्नुभएको सम्पूर्ण महानुभावहरू, समारोहलाई घर घर पुर्याइदिनु हुने पत्रकार मित्रहरू, आजको यस समारोहसम्म आइपुग्दा
प्रत्यक्ष अप्रत्यक्ष सल्लाह सुझाव दिनुहुने शुभचिन्तक, पुस्तक समीक्षा गरिदिनुहुने समीक्षक, भिन्न भिन्न समितिमा रहनुहुने विज्ञ तथा गुठीका सम्पूर्ण सदस्यहरूलाई हार्दिक धन्यवाद। यहाँहरू सबैको जय होस्। अब तस्विर खिच्ने कार्यक्रम रहेको सूचना दिँदै यहाँहरूमध्ये कसैलाई चाहिँ नि आज एकदम हिमाल खुलेर हाँसेको दिन छ र हिमाल हेर्ने तस्विर खिच्ने इच्छा भएमा यही भवनको कौसीमा चाहिँ स्वागत गर्दै सबैलाई पुनः एकफेर धन्यवाद दिन चाहन्छु।